Ottish.com. Learn anywhere, anytime. Namaste. Ma Parmananda Yadav. Yo hal aile Ottish.com le Nepal ko pahilo e-learning platform. Jasle gharmai basi, gharmai padhau, samay ra paisa ko bachat garau bhanne abhiyan ka sath. Lok seva lagayat bibhinn kisim ko tayari thaleko avasthama. Hamile lok seva antargat स्वास्थ्य सेवाको तयारी परीक्षालाई घरमै बसेर कसरी एउटा राम्रो वातावरणमा कुनै पनि भिडियो एकचोटि नबुझेको च्याप्टरलाई धेरै चोटि बुझेर त्यहाँ रहेका समस्याहरूलाई सोलुसन कसरी गर्ने भनेर हिसाबले म यो स्वास्थ्य सेवाको अहेब तयारी कक्षाको विभिन्न च्याप्टरहरू लिने प्रयत्न गरेको छु र पक्कै पनि यो क्लासले तपाईको लोकसेवाको तयारीमा एउटा जडीबुटीको रूपमा काम गर्ने भन्ने अपेक्षा लिएको छु र लोकसेवाको तयारी गरिरहँदा धेरै कुराले विद्यार्थीलाई सफलताको किनारामा पुर्याउने परिस्थितिहरू हुन्छन् निरन्तर अभ्यास र आत्मविश्वासले को संघर्षले गई अन्तिममा सफलता पाइएको अवस्था छ र साथीहरु सर म्याडम यो लोकसेवाको तयारी गर्ने क्रममा सफलता सबैको पाउने चान्स हुन्छन् तर सफल केही केही मात्र हुन्छन् यी पछि धेरै कुरा हुन्छन् धेरै विद्यार्थीलाई नाम निकाल्नु मन भएर पनि बिचारा पढाई नबुझेर एग्जाममा ठ्याक्कै नसम्झिएर एस्ता कुराहरुमा फेल भएको हामीसँग कयौं घटनाहरु छन् तर हामीले यो लोकसेवाको तयारी गर्ने क्रममा सहजीकरण एउटा आफैले न्यूमोनिक्स बनाएर फर्मुला बनाएर सजिलै समझिने तरिकाले प्रयत्न गर्यो भने त्यति धेरै गाह्रो छैन जस्तै कि लोकसेवाको तयारीमा स्वास्थ्यको तयारी गर्दै गयौं भने हामीहरूले एउटै कुरा कहिलेकाहीँ धेरै ठाउँमा पढ्नु पर्ने हुन्छ र हामी मिस्टेकली गरिरहेका हुन्छौँ कन्फ्युज भइरहेका हुन्छौँ तसर्थ एउटा सानो एक्जाम्पलबाट म सुरु गर्न चाहन्छु जस्तै कि हामीले स्वास्थ्य सेवाको तयारी गरिरहँदा स्वास्थ्य सेवाको तयारी गरिरहँदा सर म्याडम 150 सम्बन्धी कुराहरूलाई हामीले एकै ठाउँमा कसरी पढ्ने त जस्तै कि एनाटोमी सब्जेक्ट पढिरहेको अवस्था छ र त्यसमा रेस्पिरेटरी सिस्टम छ भने 150 डेड स्पेस भनेर हुन्छ हामीले यो सम्झेपछि पुग्छ र 150 अन्तर्गत हामी न्युट्रिसन सब्जेक्ट पढ्यौँ भने एक दिनमा हामीलाई एउटा माइक्रोन्युट्रिएन्ट जुन आयोडिन हुन्छ सामान्य मान्छेलाई 150 एमसिजी चाहिँदो रहेछ त्यस्तै हामीले कम्युनिकेबल डिजिज पढ्न गयौँ भने मलेरियाको जुन चोइस अफ ड्रग क्लोरोक्विनलाई भनिएको छ त्यो 150 एमजीको हुन्छ यो 150 एमसिजी एक दिनमा आयोडिन हामीलाई चाहिन्छ भने आयोडिन पर डे चाहिन्छ भने 150 एमजीको क्लोरोक्विन भन्ने ट्याब्लेट हुन्छ जुन हामी मलेरियाको चोइस अफ ड्रगलाई भन्छौँ त्यस्तै हामीले परिवार नियोजन फ्यामिली प्लानिङ पढ्न गयो भने त्यहाँनिर डिपो भन्ने जसलाई हामी साङ्गिनी सुई भन्छौँ त्यो 150 एमजीको हुन्छ यस्ता ठ्याक त्यही कुरा मिल्नेहरू सम्बन्धित सारा कुरालाई एक ठाउँमा राखेर हामी तयारी गऱ्यौँ भने लोकसेवा त्यति गाह्रो छैन र स्वास्थ्यको तयारी गरिरहँदा र एउटा पुरानो खान पनि छ मोर स्टडी मोर कन्फ्युजन नो स्टडी नो कन्फ्युजन स्वाभाविक हो जो धेरै पढ्छ उनै बिर्सिन्छ तर हामीले ठ्याक्कै त्यसमा मसला जडीबुटी मिसाउने प्रयत्न गर्यौँ भने यो एकदम सजिलो र रमाइलो लाग्दछ थप जानकारीका लागि लग अन टु www.otish.com सम्पर्क नम्बर इमेल आइडी धन्यवाद